वेलकम छ साथीहरू। आज चाहिँ हामी अलिकति लामो यात्रामा गएका छौँ। हाम्रो दुनियाँ युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद र मेरो नमस्कार पनि रहेको छ। आज चाहिँ म गोठालो जाने क्रममा केही दृश्यहरू तपाईँहरूलाई देखाउने छु र त्यो दृश्य तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ हामी छुट्टिनेछौँ र फेरि अर्को भिडियोमा भेटिनेछौँ। हस्त धन्यवाद, नमस्ते सबैजनालाई। यसै हाम्रो छेडा बजार है, कुसियाहाटको छेडा बजार। बिहानै शुभ बिहानी सबैलाई। यो चाहिँ विशेष गरेर औलरिजा है, औलरिजाको दृश्य बिहान बिहान मिरे घाममा है। यता पनि मैले देखाउँछु। अहिले मेरो क्यामेराले त्यति चाहिँ फोकस गर्न सकेन है। यसै अहिले हामी यो टालियाकालमा भन्छ होइन, त्यो ठाउँको नाम नै त्यसै हो है। टालियाकालमा पुगेका छौँ। त्यसलाई मैले गरेर जानुपर्ने। ओ माई गड, ओ दिँदो रहेछ यार। यो चाहिँ हाम्रो देउराली माई भन्ने छ है। यसरी ध्वजा लगाएको छ। खानी खोला स्थित खानी खोला पुगिसकेको छु फाइनली। यसलाई चाहिँ यसरी पाती भनेर चढाउनु पर्छ। सबैको रक्षा गरून् है, सबैको रक्षा गरून् देउराली माईले। म चाहिँ देखाउँछु अब। हाम्रो पुर्खादेखि बस्दै आएको यो ठाउँ खानी खोला है। के छ त यसमा रहस्यमय त्यस्तो चिज? के कारणले उहाँहरू बस्न चाहनुहुन्छ त है? उहाँहरूलाई गाउँभन्दा प्यारो खानी खोला लाग्छ। म केही कुरा सोध्न पनि चाहन्छु। यो चाहिँ हाम्रो लेक, गाईबस्तु चराउने पाल्ने है, 2-4 महिनाको लागि ल्याउने ठाउँ मात्र है। यहाँको पानी, यहाँको सिस्नो ढिँडो एकदमै मिठो हुन्छ। दामी देखिया छ नि उता गाईहरू, गाई भैँसीहरू टन्नै छ। डोका बन्द देख्दाखेरि यसो आएको भाइले पनि डोका बन्दो रहेछन्। सिकिसके हो, ठिक छ, सिक्नुपर्छ। कतिवटा निकालाको डोका यो मल डोको बुन्छ? कतिवटा निकाला? घर कहाँ हजुरको यता? कान सुन्नु हुँदैन? घर कहाँ पढ्यो बुवा? घर घर कता पढ्यो घर हजुरको? औलिजा। ए डोका बन्नु लाग्नु भएको रहेछ, त्यही भएर यसो टाइम पास। अब यता लेखतिर आएपछि हामी पनि माथि खानी खोला। हजुर हजुर माथि। यो चाहिँ हाम्रो निकालोको डोका बनिँदैछ है।
बाबुले चाहिँ सिक्दै गरेको अनि उहाँ बुवाले चाहिँ उहाँ बुन्दै गर्नुहुन्छ। यहाँ चाहिँ यस्तो यस्तो घरहरू छ। यसरी चाहिँ यो चाहिँ ढोका यस्तो हुन्छ स्पेसल है। एकदमै साह्रो भयो पक्कामा। यो चाहिँ हाम्रो भैँसीहरू गोरुहरू। यता चाहिँ बाख्राहरू है। राँगाडोगो हाम्रो चाहिँ यो स्थानीय भाषामा यसलाई चाहिँ 70 स्याउला 70 स्वर नै राँगाडोगो होइन। राम्रो रहेछ यार, गोलो खायो यसरी बनिएको हुन्छ। यो चाहिँ हामी विशेष गरेर अहिले ठाउँमा छौँ। म चाहिँ खानेखोला पुगेँ। एउटा चाहिँ यो है, अनि त्यसपछि यहाँनिर यस्तो छ गाई भैँसीहरू। यहाँको माटो पुरै मल मात्रै, टोटल यहाँको माटो मल बराबरको छ। दर्शन जो ठुलो भयो चगर्दाई भुनिन मैले अनि सोधिनँ। ओइ भाग अरू सन्चै हुनुहुन्छ? मल यो बाँसको बिटो भयो। यो घाँस ओइचे बिहानै घाँस ल्याहाल्नुपर्छ। नमस्कार अङ्कलजी, नमस्कार। खाना बनाउँदै हुनुहुन्छ? खाना बनाउन लागेको छ। भात लाग्नु दाल लगाएँ, त्यहाँबाट भात लगाउन लागेको छु। ल ठिक छ। तातो गोठ भयो भने राम्रो ठुलो रहेछ। यो चाहिँ निकालोबाट बनिएको ढोका। यतै ठुला क्या भन्थ्यो राँगे। के टिप्दै हो यता देखाऊ। के हो यो सिस्नो? अनि तिम्रो नाम? करिश्मा रोकाए है। घर कहाँ? घर औलीजा। अनि बाबु तिम्रो नाम के हो? निशान साई। साई हुन्। सिस्नो है गाई चाहिँ एकदमै मिठो सिस्नो। अनि न्युरो पनि छ यसमा। अर्को चालीको पनि छ होइन? ढिलो यदि तन लगाएपछि अलि चोक्छ सर्ट रहेको सर्ट पच्चाक उठाए सर्ट हान्ने डुब्छ। आज चाहिँ हामी गाई भैँसीहरू लेकतिरबाट घरतिर लिँदै यो चाहिँ हाम्रो सामान प्याक गर्ने डोकाहरू है।
यो जुवाली बल्ल जोतमा जुवाली बनाइएको रहेछ। यो चाहिँ डोकाहरू निकालोको डोकाहरू बनेको। यो पनि निकालो। ये लिए बस दूध वाले बाटो नै होइन। खाना पनि खाल्छ दुख्छ चाउमा हलो जोत्ने जुवाली बनाउँदै हुनुहुन्छ। मोटा लसन बाख्रा होइन। अरू केही लिने नि झोला कता अलि झोला दिल्ला झोला यहाँ छ बोकिया छ हौ जाउन थैला उम्काइ लिने क्या भित्र जा त र आडो दुबई आइला बनाउने हौ क्या हैला हौ रोटो बनाले अब एउटै र खाइँदैन खाना यस्तरी एउटै साह्रै मायामारी कुम भइयो म त अहिले यिनी मान्छे अस्थिर स्थिर मान्छे कहिले पनि सुन पनि भन्न हुँदै यो चाहिँ यहाँ बस्ने मानिसहरूको गोठहरू घरहरू है। यो चाहिँ गाई भैँसीहरू बाख्राहरू पालन गर्ने ठाउँ ढोका बन्ने ठाउँ। यो चाहिँ घाँसहरू देखिन्छ। एकदमै सुन्दर बस्ती है। बिहान 8 बजे टक्क घाम लाग्छ। पुर्खादेखि हो यहाँ जेठबा भुइँछ धुन धुनी नाइ खाउन धुन हुँदा हो कहिले धुन हामी धुन हुँदा धुन आउन त खौडा गरी दही खानु पर्यो आज खै खाने सुन सुन्दोई छ क्या सुन्दोई किनिन खाए दही जेबेले मिल्छ ल्याउँदो किन्नु दिँदा बेल देउको गइ ल्याइदिन्छ चिरे छैन छोरा भन्नु पर्दैन क्या यादै दिन्छ
किलो नै तेल निपारी अहिले खाजा बताली हालेको छ अलि एक झन यति छ तेल त गाड्ने हो झन् नुने पनि नारी मलाई मुक्दैन घर जान नानी खाँडाकुडी गर्नु कि हल्ला काम गर्छ हामीले नै पठाएको छ नि काटिए केरा पेट लाया मन गर्नु गयो एक्लै रहेछ घोडा बस कस्तो सरारो हिँड्ने के ढिलो गरिस् को त्यहाँ बैगो बहिनी के ल्याएर आइस् त ज्वाली है के ल्याउनु भयो तपाईँले माथिबाट मल हो ए मल लिनुहुन्छ यहीँमा क्या ए ल ठिक छ म त के रहेछ भने ठुलो ठुलो गट्टा सकिन्छ त यत्रो भारी यसो हाम्रो निकालो डोका बन्नलाई एकदमै उत्तम स्पेसल निकालो चाहिँ यो होइन होइन यो चाहिँ हाम्रो पिपिरीको बोट है पिपिरी भन्छ यो दामी क्या दामी देखिरहेछ यसको चाहिँ काठ बनाउनलाई पनि यो अति उत्तम हुन्छ यसको है अर्को ठुलो बुट्टाहरू हुन्छ अलि माथि यहाँ चाहिँ प्राय यस्तो खालको जङ्गलहरू छ है हेर्नुहोस् त यो माथि अनि यो चाहिँ हाम्रो घर छाउने ढुङ्गा है हामी चाहिँ यहाँको स्थानीय भाषामा चाहिँ त्यसलाई विशेष गरेर पाली ढुङ्गा भन्ने गर्छौँ यो घर छाउने ढुङ्गा है यसो खाने पातलो पातलो बनाउन सकिन्छ यसलाई चाहिँ एकदम है सिसा जस्तो पनि एकदमै राम्रो छ यो चाहिँ बाख्राहरू राख्नको लागि बनाएको यो चाहिँ निकालोको बनेको है यहाँको सिस्नो यो चाहिँ तपाईँको बाख्राहरू यसरी बाँधिएको छ है यो भयो सानो सानो ओइ आइज भाग्छ आलुको भन्छ खासै निउरोको होइन पत्ती धेरै मात्रामा पाउँछ यसको प्रयोग चाहिँ मलमा चाहिँ एकदमै राम्रो मल बनाउनलाई। हजुरहरूलाई भिडियो सामग्री कस्तो लाग्यो? आउँदा दिनहरूमा यस्तै नयाँ भिडियोहरू ल्याउने छौँ।
तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै हाम्रो दुनिया युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।